Hello everyone. Today I'm going to talk about the some of the golden rules of the accountancy or the what journal entry. Okay, that means today I'm going to talk about the golden rules of the journal entry. Okay, so we have here some rules which are must need to followed by the any student or any accountant to record in journal entry. They are called the golden rules. Rules of journal entry. Entry. So first we have here normal we have here personal personal account. यो भन्छ कस्तो भने कुनै पनि व्यक्तिको नाम भएको कुनै फर्मको नाम भएको अथवा कुनै अर्गनाइजेसन नाम भएको अकाउन्टलाई चाहिँ हामी पर्सनल अकाउन्ट भनिन्छ। यसमा चाहिँ रुल्स के हुन्छ भने डेबिट है डेबिट चाहिँ रिसिभर द रिसिभर रिसिभर हुन्छ भने क्रेडिट चाहिँ द गिभर हुन्छ। यसको मतलब जसले सामान पायो अथवा जसले क्यास पायो जसले पायो रिसिभर इज डेबिट द गिभर इज अ क्रेडिट। फर example we can write here cash paid to Hari of rupees 10,000. So what happened here in this question we paid cash to Hari. मतलब कहिले क्यास पायो भन्दाखेरि क्यास रिसिभ गर्ने चाहिँ को गरे भन्दाखेरि हरि। सो हरि अकाउन्ट डेबिट हामीबाट के बारेको भन्दाखेरि हामीबाट क्यास बारेको टु क्यास अकाउन्ट हाउस मनी मतलब 10,000 है अमाउन्ट 10,000 राइट। वाट इज द नरेसन भेरी सिम्पल बिङ गर्ने होइन अनि यो क्यास पेड टु हरि लेख्ने cash paid to Hari. यसको मिनिङ के भने वास्तवमा भन्दाखेरि के छ कस्तो भने यसैलाई मिलाएर हेर्ने कि क्वेसनलाई मिलाएर हेर्ने न्यासमा न्यासको मिनिङ के भने यो जनरलले के भन्न खोज्यो भन्दाखेरि क्यास चाहिँ हरिलाई पे गरियो। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि खासमा हामीले यहाँबाट कसले पायो भन्दाखेरि हरिले पायो यस। सो हरि इज रिसिभर सो हरि अकाउन्ट डेबिट द रिसिभर हामीबाट के पारेको cash value. That's why to cash account is credit. Okay. This is a simple rule. Okay. So next we have here next account we have here. So I want to rough it once first of all. Next number 2 we have here real account. Okay. Number 2 we have here real account. यो चाहिँ के समस्या हुन्छ भन्दाखेरि property है गुड्स सँगसँगै property goods प्रोडक्टहरू सँगै यसमा के भन्छ भन्दाखेरि इन दिस केस रुल चाहिँ के छ भन्दाखेरि डेबिट व्हाट कम्स इन एन्ड क्रेडिट what goes out. यसको मतलब कस्तो भने डेबिटमा यस्तो अमाउन्ट राखिन्छ जुन चाहिँ हामीसँग आउँछ जुन चाहिँ हामीले पाउँछौँ त्यो डेबिट हामीबाट जुन बाहिर जान्छ हामीबाट जुन चाहिँ आउट हुन्छ त्यो चाहिँ क्रेडिट। फर इक्जाम्पल परचेज फर्निचर अफ रुपिज 5,000 मतलब हामीले 5,000 को फर्निचर किन्यौँ भने के हुन्छ भन्दाखेरि वाट वी पर्चेज फर्निचर मतलब हामीले फर्निचर किन्यौँ हामीले के आयो भन्दाखेरि हामीले के पायो फर्निचर पायो। द्याट्स वाइ फर्निचर अकाउन्ट डेबिट हामीले के दियो भन्दाखेरि अब हामीले पक्कै क्यास दियो होला अब इन क्यास भन्यो। सो व्हाट नाउ हामीले के दियो टु क्यास अकाउन्ट सियर। यसको मिनिङ के भने हामीले के किन्यो त हामीलाई के आयो भन्दाखेरि फर्निचर आयो हामीले के दियो भन्दाखेरि क्यास दियो क्यास बाहिर हामीबाट
So what comes in? Furniture. What goes out? Cash. Rules and rules. And format, right? This is the golden rules. In this way. Okay. So what is narration? Very simple. That's pretty similar question. Being purchase furniture. Being PRCHA purchase furniture. Furniture. And के मतलब ये amount नलेख्ने के हो in cash लेख्दिने सकिने. Okay, next important rules of accountancy. Third number is we have here nominal account. Okay, NOMI annual nominal account. It means यसमा चाहिँ we see include the expenses, losses, gain, है. It is also known as 50 shares account पनि भनिन्छ यसलाई. यसमा चाहिँ हामी लस भयो भने, खर्च भयो भने, इन्कम भयो भने चाहिँ यसमा राख्ने के. फर एक्जाम्पल यसमा चाहिँ के रुल हुन्छ भने रुल इज लाइक दिस वन. डेबिट all expenses, सबै भयो खर्चहरु है, expenses and losses. जुन हुन्छ भने यसको क्रेडिटमा चाहिँ all gain इन्कमहरुलाई राखिन्छ ल. फर एक्जाम्पल है, one example. For example, salary paid of rupees 20,000 है छ भने what we paid here? We paid salary. It is our expenses. Yes, मतलब हामी that means we are company ले salary paid गर्यो भनेपछि हाम्रो खर्च भयो नि त. That's why SALARY salary account debit. हामीले तिरेको पैसा, हामीले खर्च गरेको पैसा कति भन्दाखेरि 20 रुपैयाँ हामीले खर्च गर्यो. 2 हामीबाट के बाहिर गयो त? हामीबाट चाहिँ क्याश चाहिँ बाहिर गयो. क्याश बाहिर गयो. CR 20,000. यसलाई कसरी लेख्ने नरेसन चाहिँ very simple. Narration is here. being गर्ने हैन. Same. Being salary paid लेख्यो भने पुग्छ है. यो त भयो हामीले खर्च गरेको. अब इन्कम भएको अवस्था है. फर एक्जाम्पल हामीलाई कमिसन रिसिभ भयो त. कमिसन रिसिभ भयो. कमिसन हामीलाई RECI received of rupees हैन. हामीलाई 4,000 रुपीस कमिसन रिसिभ भयो भने के हुन्छ भने what receive here? हामीले के पायो भने हामीले पायो कमिसन. त्यसले के we got commission in what? Cash. So cash account debit to हामी के पाएको हामीले कमिसन to COMMI SSI commission account CR. How much amount? 4,000. यो भने चाहिँ खर्च भएको केसमा स्यालेरी दियो हामीले कम्पनी, वी आर कम्पनी, वी पेड स्यालेरी. स्यालेरी दियो, खर्च भयो. सो खर्च भनेको एक्सपेन्सेस डेबिट, स्यालेरी अकाउन्ट डेबिट टु क्याश अकाउन्ट. यहाँ के भयो भन्दाखेरि यहाँ इन्कम भयो, रिसिभ भयो, कमिसन रिसिभ भयो मतलब इन्कम आयो भनेपछि अल गेन, कमिसन गेन भनेपछि मतलब पायो नि हामीले. यो चाहिँ क्रेडिट. यहाँ चाहिँ खर्च भयो, लस भयो भने चाहिँ डेबिटमा, अनि इन्कम भयो अनि पैसा आयो भने चाहिँ के हुन्छ भन्दाखेरि क्रेडिट भयो त. सो व्हाट हियर नरेसन being commission receipt है. कमिसन RECEIVD रिसिभ लेखेपछि सक्यो. ओके, थ्याङ्क यू सो मच.